तिनी हिजो संवैधानिक परिषदमा बस्दा उनले आफ्नो खल्टीबाट नियुक्त गरेका थिए कि थिएनन् त? र त्यति मात्रै होइन, तिनले त्यो संवैधानिक परिषदमा बसेका व्यक्तिहरू निस्किसकेपछि परामर्शदात्री सेवा लिए कि लिएनन् त? खोज्या छन् कहिले? मेरो अगाडि आउनु न तर्क गर्न, हिम्मत छ भने म हाँक दिन्छु। यो त म केही पनि देख्दिनँ, गौण हो यो। योलाई त्यति महत्त्व दिनुपर्ने आवश्यकै छैन। त्यहाँ 3 जना राखे पनि 2 जना राखे पनि कुरो त्यही हो र पुरै राखे पनि त्यही हो। जबसम्म जुन किसिमको नियुक्तिको पद्धति छ त्यो फेरि त्यो नियुक्ति गरिसके भने संसदले सुनवाई, त्यो फेरि अर्को नौटङ्की हो। तपाईँले देख्नु भएको छ लोकमान सिंह कार्की, दिप बस्नेत, तपाईँले देख्नुभयो राजनारायण पाठक, त्यस्ता कति छन्, कति त्यस्ता व्यक्तिहरूलाई नियुक्त कसरी भयो भन्दा त्यो संवैधानिक परिषदमा खल्टीबाट निकालेर भागबण्डा, त्यसमा अध्यक्ष प्रधानमन्त्रीले, मैले धेरै अघि नै भनिदिएको हो, यो गिरिजाप्रसाद कोइराला नै हुँदाखेरि नै 48-49-50मै जब मैले सिंहदरबार छोडेर 55मा हिँडेपछि नै भनिदिएको हो मैले। केही पनि होइन, अध्यक्ष भने प्रधानमन्त्रीले खल्टीबाट झिक्छन्, त्यसमा पनि अख्तियार दुरुपयोग जस्तोमा कस्तालाई लान्छन् भने त्यो आफ्नो भोलि आफूले गरेको भ्रष्टाचारको फाइल तामेलीमा राखिदिनको लागि त्यसलाई कारबाही नगरिदिने खालको विश्वासिलो व्यक्ति र कसैलाई प्रतिशोध गर्नुपर्छ भने त्यो कारबाही गर्न प्रतिशोध गराउने खालको व्यक्ति आफूले भनेको मान्छेलाई लगेर राख्नको लागि अध्यक्षको पद प्रधानमन्त्रीले खल्टीबाट झिक्छन्। त्यसपछि गएर अरू सदस्यहरूले ल तपाईँ मात्रै हो, मेरो पनि हुनुपर्छ भन्ने हुन्छ। त्यो भित्र पनि पार्टीभित्र अहिले झगडा के हो? यो ओलीको, प्रचण्डको, माधव नेपालको, वामदेव गौतमको, झलनाथ खनालको, उनीहरूका खल्टीका मान्छेहरू पर्ने कि नपर्ने भन्ने हो। अहिले यो बालुवाटारको मुद्दा छ, त्यसपछि अरू मुद्दाहरू छ, त्यसमा चाहिँ नि आफूले भने मान्छे त्यहाँ पर्दिएन भने भोलि आफूलाई उल्टाइदेला भन्ने डर न हो यो। उहाँले नौटङ्की नाटक मञ्चन गरेकोमा हामी पङ्गु भएर हेरिरहेछौँ, हामी केही गरिरहेको छैनौँ। त्यसैले म भन्छु हाम्रा युवा पुस्ताहरू यस्तो नौटङ्की मञ्चन गर्नेहरूलाई हामीले त अब गएर ज्यान बाजी लगाएर यो देशको लागि यसलाई त फाल्नुपर्छ। हामीले यस्तो केटाकेटी खेल गरेर जनतालाई पङ्गु बनाएर, जनतालाई मुखदर्शक बनाएर आफ्नो सत्ताको लागि र आफ्ना व्यक्तिहरूको नियुक्ति गर्नु। हिमाल अनलाइन टिभी। पछिल्लो समय नेपाली राजनीतिमा देखिएको अस्थिरता, अन्योलता, सत्तापक्ष प्रतिपक्षमा देखिएको विवाद र अब नेपाली राजनीतिले तय गर्ने बाटोको विषयमा कुराकानी गर्नका लागि पूर्व प्रशासक नेपाल सरकारका पूर्व सचिव डाक्टर द्वारिकानाथ ढुङ्गेल हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद नवीनजी। नेपालको राजनीति झन्झन अस्थिर अन्योलतातर्फ गइरहेको देखिन्छ। नेकपामा देखिएको विवादबाट आजको कार्यक्रम सुरु गरौँ न। किन झन्झन नेपाली राजनीति विवाद अथवा अन्योलग्रस्ततातिर गयो? धन्यवाद। म धार्मिक अतिवादमा विश्वास गर्दिनँ, तर अहिले जसरी मुलुकको राजनीतिक परिदृश्यमा नाटकहरू मञ्चन भएको हेर्नु परिरहेछ, यो देशको यस्तो दुर्गतिको अवस्थामा पनि पङ्गु जस्तो भएर बसिरहनु परेको केही छैन। कुनै नयाँ पुस्ता छैन, नयाँ पुस्ताले यसलाई फाल्न सक्दैन। बालुवाटारलाई सत्ताधारी पार्टीको केन्द्रीय कार्यालयलाई घेरेर ज्यान गए जान्छ, देश मेरो हो, यिनले यसरी नाटक मञ्चन गर्दा पनि म यसरी पङ्गु भएर बस्नु ठिक हो र राष्ट्रको लागि भनेर के अहिले कुनै टङ्कप्रसाद आचार्य, कुनै दशरथ चन्द, कुनै सुखराज शास्त्री, गङ्गालाल श्रेष्ठ र धर्मभक्त माथेमा जस्ता व्यक्तिहरू नयाँ पुस्तामा छैन? म त पङ्गु भएँ, नयाँ पुस्ता पनि पङ्गु भएको देख्दा बडो दुःख लागेको छ। प्रमुख प्रतिपक्षी दललाई एकछिन हेरौँ न त भन्दा प्रमुख प्रतिपक्षी दल अहिले यति उज्यालो छ, गाउँघरको दियालो बालेर खोज्दा पनि म प्रमुख प्रतिपक्षी दललाई देखिरहेको छैन। र त्यो प्रमुख प्रतिपक्षी दल पनि सत्ताको भागीदारीको लागि लालयित भएको मैले पाएको छु। कानुनी रूपबाट बौद्धिक वर्गको आँखाबाट हेर्ने हो भने नेपालको राजनीतिमा विशेष गरी सत्ता पक्षले प्रधानमन्त्री केपी शर्मा ओलीले जुन खालको नयाँ प्रयोग अभ्यासहरू गरिरहनु भएको छ, वास्तवमा यो तिथि कानुन विपरीत अथवा एउटा यसले कुनै पनि निश्चित बिन्दुमा बाटोमा लाँदैन। यो उनीहरूले भनिएको उत्कृष्ट संविधान
अनुरूप पनि छैन यो संविधान मुलुकमा छ त्यो कागजको खोस्ट भएको छ र त्यो संविधान मुलुकको लागि एउटा बोझको रूपमा देखा परेको छ। यसले 3 तहको सरकार र जुन किसिमको संरचना बनाएको छ त्यो संरचना धान्नको लागि यो मुलुक सक्षम बनाउँछौँ बन्छ भन्लान्, तर तपाईँ हामी माथि करको भार थपेर सञ्चालन गर्नु परिरहेछ। भ्रष्टाचार पूर्ण रूपले निर्मूल हुँदैन, तर भ्रष्टाचार सिंहदरबारदेखि तलसम्म अब प्रत्यायोजन भएको छ। 3 अहिले हालसालै मेरो जानकारीमा आएअनुसार मैले सोधेका थिएँ बाहिरका मानिसहरूसँग, अहिले प्रान्तीय सरकार भन्ने त्यो जागिर खुवाउनको लागि राजनीतिज्ञहरूलाई राजनीतिक पार्टीका जुन नेताहरूको यो त सबैलाई जागिर खुवाउनु पर्यो। अब सबैलाई त यहाँ भ्याइँदैन, नभ्याएपछि जागिर खुवाउने थलो बाहेक केही पनि छैन। कसैले त के भन्यो भने सबै काम जिल्लाबाट हुन्छ, गाउँ नगरपालिकामा हुन्छ, त्यो पैसा नखुवाइकन केही पनि काम हुँदैन। जिल्लामा अहिले पनि जानुभयो भने जुन तपाईँले हिजो पनि जुन दुःख पाउनु भएको थियो अझ झन् बढी दुःख तपाईँले बेहोर्नुपर्छ काम गराउनको लागि सेवाग्राहीको दृष्टिकोणले। त्यसको बारेमा ट्रान्सपेरेन्सी इन्टरनेसनलले रिपोर्ट निकाल्यो, त्यसको सरकारले खण्डन गरे पनि त्यो रिपोर्टमा मै पनि कमी कमजोरी देख्छु, तर त्यसले नेपालको कस्तो स्थिति छ सुशासनको भन्ने कुरा देखाएको छ। त्यसैले यो संविधान हाम्रो लागि बोझ बनिएको छ। अर्को कुरो, जनताले कुनै किसिमको सेवा सुविधा पाउनको लागि हिजोभन्दा कठिन जनतालाई भइरहेको छ, तपाईँलाई मलाई भइरहेको छ। पैसा नखुवाई केही पनि काम हुँदैन र तपाईँलाई चिनेछ भने तपाईँले 10 हात जोडेको खण्डमा तपाईँलाई सरकारी कर्मचारीले तपाईँले तिरेको करबाट जागिर खाएको होइन कि तपाईँको मालिकको चाहिँ गरेर तपाईँबाट नमस्कार खोजेर गरिदिन्छन् काम, चिनिया छ भने हेर्नुहोस्, अथवा कसैबाट गराउनु छ भने। त्यस्तो स्थिति छ भनेपछि यो संविधान त एक प्रकारले खोस्टो छ। अब जहाँसम्म तपाईँले अध्यादेशको कुरा ल्याउनु भयो, अध्यादेशको कुराको हकमा कुनै पनि देशमा अध्यादेश आउन सक्छ, संविधान त अध्यादेश आउन सक्छ। त्यो कस्तो बखतमा आउन सक्छ भने जब नगरी नहुने काम हुन्छ। अब मान्छे, उदाहरणको लागि मान्छे मर्न आँट्यो, मृत्युशय्यामा छ, त्यो मृत्युशय्यामा जोगाउनको लागि गरिनुपर्ने जुन उपचार छ त्यो उपचार सम्बन्धी कानुन छैन भने त्यस्तो अवस्थामा त्यो व्यक्ति मृत्युशय्यामा भएको व्यक्तिलाई जोगाउनको लागि अध्यादेश ल्याउने हो। अध्यादेश भने अत्यावश्यक अवस्थामा संसद नभएको बेलामा आम नागरिकको जीव धनको सुरक्षा गर्नको लागि कुनै भएका कानुनले पुगेनन् भने अध्यादेश ल्याउने हो। हेर्नुहोस् त्यो अध्यादेश, तर यहाँ त के भयो, पार्टी फुटाउनको लागि अध्यादेश आउँछ। अर्को कुरो, संवैधानिक परिषदमा गणपूरक सङ्ख्या पुर्याउनको लागि अध्यादेश ल्याइन्छ। त्यो अध्यादेश पनि के छ भने केटाकेटीले डन्डीबियो खेले जस्तो उता तुरुन्त ल तैँले जितिस् भने त होइन, त हारिस् भन्यो, ल तँ पनि जितिस् म पनि जितेँ भने जस्तो यस्तो केटाकेटी खेल राज्य सञ्चालनमा केटाकेटी खेल। नत्र भने त्यो अध्यादेश जारी गर्नलाई अहिले संसदको अधिवेशन आउँदैछ, संविधान त संसदको अधिवेशन गर्नुपर्नेछ, त्यसको बोलाइया छैन। त्यो अवस्थामा अध्यादेश के को लागि भन्दा भागबण्डामा आफ्ना मान्छेलाई नियुक्ति गर्नको लागि अध्यादेश ल्याइएको छ है। अब फेरि त्यो अध्यादेश पनि जान पाएको छैन, शीतल निवास जान पाएको छैन। एकातिरबाट मसी बालबाटारको मसी सुकेको छैन, शीतल निवासले पनि फेरि त्यो नसुकेकै मसीमा अर्को मसी हस्ताक्षर गरेछ, त्यो पनि सुक्नु भयो। त्यो शीतल निवासले लगाएको मसी पनि सुक्न नपाउँदै फेरि हुन त अहिले भर्खरै मैले कता पढेँ, अहिलेसम्म फिर्ता भएको छैन, फिर्ता गर्छु भन्नुभयो। यो केटाकेटीको खेल हो। प्रधानमन्त्रीले राज्य सञ्चालन, तपाईँ त्यसैले म भन्दैछु उहाँले नाटक मञ्चन, नौटङ्की नाटक मञ्चन गरेकोमा हामी पङ्गु भएर हेरिरहेछौँ, हामी केही गरिरहेको छैनौँ। म त भन्छु, त्यसैले म भन्छु हाम्रा युवा पुस्ताहरू यस्तो नौटङ्की मञ्चन गर्नेहरूलाई हामीले त अब गएर ज्यान बाजी लगाएर यो देशको लागि यसलाई त फाल्नुपर्छ हामीले।
यस्तो केटाकेटी खेल गरेर जनतालाई पङ्गु बनाएर जनतालाई मुखदर्शक बनाएर आफ्नो सत्ताको लागि र आफ्ना व्यक्तिहरूको नियुक्ति गर्नलाई यस्तो किसिमको खेल गर्ने हो। अब यसैमा मैले त यो अध्यादेश जुन संवैधानिक पदको अध्यादेशलाई त म महत्त्वै दिन्न। किन महत्त्व दिन्न भन्नुहुन्छ भने यो संवैधानिक परिषद केही पनि होइन, यो राज्य सञ्चालनमा बसेका महत्त्वपूर्ण व्यक्तिहरूको जमघट गराएर उनले भागभण्डा लगाउने एउटा माध्यम मात्रै हो। हेर्नुहोस् त, तपाईँले देख्नु भएको छ लोकमान सिंह कार्की, दिप बस्नेत, तपाईँले देख्नुभयो राजनारायण पाठक, त्यस्ता कति छन्, कति त्यस्ता व्यक्तिहरूलाई नियुक्त कसरी भए भन्दा त्यो संवैधानिक परिषदमा खल्टीबाट निकालेर भागभण्डा, त्यसमा अध्यक्ष प्रधानमन्त्रीले, मैले धेरै अघि नै भनिदिएको हो, यो गिरिजाप्रसाद कोइराला नै हुँदाखेरि नै 48-49-50मै जब मैले सिंहदरबार छोडेर 55मा हिँडेपछि नै भनिदिएको हुँ। मैले त्यो बेलासम्म न्यूनतम मान्यता मैले कर्मचारीको नैतिकता अन्तर्गत बसेर बोलेको थिइनँ। त्यसबाट निस्केपछि म स्वतन्त्र नागरिकको रूपमा मैले त्यही बेला भनिदिए हो। केही पनि होइन, अध्यक्ष भने प्रधानमन्त्रीले खल्टीबाट झिक्छन्, त्यसमा पनि अख्तियार दुरुपयोग जस्तोमा कस्तालाई लान्छन् भने त्यो आफ्नो भोलि आफूले गरेको भ्रष्टाचारको फाइल तामेलीमा राखिदिनको लागि त्यसलाई कारबाही नगरिदिने खालको विश्वासिलो व्यक्ति र कसैलाई प्रतिशोध गर्नुपर्छ भने त्यो कारबाही गर्न प्रतिशोध गराउने खालको व्यक्ति आफूले भनेको मान्छेलाई लगेर राख्नको लागि अध्यक्षको पद प्रधानमन्त्रीले खल्टीबाट झिक्छन्। त्यसपछि गएर अरू सदस्यहरूले ल तपाईँको मात्रै हो, मेरो पनि हुनुपर्छ भन्ने हुन्छ। त्यो भित्र पनि पार्टीभित्र अहिले झगडा के हो यो भनेपछि ओलीको, प्रचण्डको, माधव नेपालको, वामदेव गौतमको, झलनाथ खनालको उनीहरूका खल्टीका मान्छेहरू पर्ने कि नपर्ने भन्ने हो। अहिले यो बालुवाटारको मुद्दा छ, त्यसपछि अरू मुद्दाहरू छ, त्यसमा चाहिँ नि आफूले भने मान्छे त्यहाँ पर्दिएन भने भोलि आफूलाई उल्टाइदेला भन्ने डर न हो यो। त्यसैले मैले के भनेको भने यो संवैधानिक परिषद देखाउने दाँत मात्रै हो। यो जुन परिपाटी संवैधानिक नियुक्तिको परिपाटी छ त्यो नै गलत छ। त्यसकारणले मैले त के भनेको छ भने धेरैले यो संवैधानिक, म सुनिरहेको छु, मेरो दृष्टिकोणमा म गलत हुँला, तर संवैधानिक परिषदले खास काम गरेको त्यहाँ सबै कोही भएर प्रतिपक्षका नेता भएर अथवा अरू भएर पनि सुधार हुने म कुनै सङ्केत देख्दिनँ। किनभने अहिलेसम्मको उदाहरण भनेको त्यो भागभण्डा व्यक्ति योग्य व्यक्ति होइन कि मेरो व्यक्ति र मैले जसलाई पठाएर भोलि मलाई सुरक्षा दिन सक्छ, मैले भने काम गर्न सक्छ, मेरो मान्छे जागिर दिनको लागि कसैलाई मैले जागिर दिनु छ भन्ने दृष्टिकोणबाट भएको छ। यति मात्रै होइन, म तपाईँलाई अर्को आज खोल्दैछु, तपाईँहरूले यसलाई प्रस्तुत गर्नुहोला, मेरो अनुरोध छ। संवैधानिक पदमा प्रमुख भएका व्यक्तिहरू त्यो पद छोडिसकेपछि आफूले पहिले काम गरेकै ठाउँको कन्सल्टिङ लिएर परामर्शदात्री सेवा लिएर बसेकाहरू छन्। जबकि भारतमै भए पनि भारतमा त्यसरी संवैधानिक पदमा पुगिसकेपछि उनीहरूले आफै त्यस्तो किसिमको काम परामर्शदात्री सेवा लिँदैन। यहाँ तपाईँ खोज्नुहोस्, अहिले मैले भन्दाखेरि ठिक नहोला। यतिसम्म उनीहरू नै आज संवैधानिक परिषदको नियुक्ति प्रथाको परिवर्तन गर्नु पर्यो, सुधार गर्नु पर्यो भने ठुलो स्वरले कराएर हिँडिरहेछन्। तिनै व्यक्ति त्यो संवैधानिक पदको 6 वर्ष अवधि सिद्धिएपछि कन्सल्टिङ परामर्श लिएर कम्पनीको ठेक्का लिएर उनको अगाडि उनकै कुरा बोलेर हिँड्ने उदाहरण छ। त्यसकारणले प्रश्न के हो भने संवैधानिक सेवा यो अध्यादेशमा गणपूरक सङ्ख्याभन्दा पनि संवैधानिक परिषद कुनै दृष्टिकोणले पनि राम्रा मान्छेहरूको नियुक्तिको 48 पछिको केही 1-2वटा अपवाद होला, होइन भने अधिकांश हाम्रा मान्छे र अनि आफ्नो स्वार्थ सिद्ध गर्न सक्ने व्यक्ति र खल्टीबाट झिकिएका व्यक्ति मात्रै नियुक्ति गरिने हो। हुने पनि त्यही हो। अब अहिलेको परिपाटीले त्यही हो। प्रमुख प्रतिपक्षी दलका नेताले मागिरहेछन्, उनले भागभण्डा मागिरहेछन्, जबकि बेलायतमा प्रमुख प्रतिपक्षी दलका नेताले अथवा हिन्दुस्तानमा प्रमुख प्रतिपक्षी दलले नियुक्तिमा भागभण्डा कहिले पनि खोज्दैन। प्रमुख प्रतिपक्षी दलको दायित्व के हो भने उसले सरकारको राम्रो कामको समर्थन गर्ने, नराम्रो कामको विरोध गरेर जनतालाई चेतन गर्ने। यहाँ त हिजो सभामुख भएका मान्छे अहिले ठुलो स्वरले सर्वसत्तावादी भयो ओली
र त्यस कारणले उसले आफ्नो मान्छे नियुक्ति गर्नको लागि यसरी परिवर्तन गर्छु। म तिनलाई प्रतिप्रश्न गर्छु, तिनी हिजो संवैधानिक परिषदमा बस्दा उनले आफ्नो खल्टीबाट नियुक्त गरेका थिए कि थिएनन् त? र त्यति मात्रै होइन, तिनले त्यो संवैधानिक परिषदमा बसेका व्यक्तिहरू निस्किसकेपछि परामर्शदात्री सेवा लिए कि लिएनन् त? खोजिया छन् कहिले? मेरो अगाडि आउन तर्क गर्न हिम्मत छ भने म हाँक दिन्छु। त्यस कारणले यो त म केही पनि देख्दिनँ, गौण हो योलाई त्यति महत्त्व दिनुपर्ने आवश्यकै छैन। त्यहाँ 3 जना राखे पनि 2 जना राखे पनि कुरो त्यही हो र पुरै राखे पनि त्यही हो। जबसम्म जुन किसिमको नियुक्तिको पद्धति छ फेरि त्यो नियुक्ति गरिसके भने संसदले सुनवाई, त्यो फेरि अर्को नौटङ्की हो, त्यो अर्को नौटङ्की हो। त्यहाँ प्रस्तुत गरिसकेपछि तपाईँलाई थाहा छ कसैलाई संसदले अनुमोदन नगरेको? त्यो नौटङ्की हो। बडो महत्त्वपूर्ण सवाल यहाँले उठाउनु भयो। देशको राज्य संरचनामा बसेर केटाकेटी खेले जस्तो नाटक गरेर, म त भन्छु नाटकै हो यो नौटङ्की नाटक हो। तत्कालै फाल्नुपर्छ भनेर भन्नुभयो। फाल्नुपर्छ यो सिस्टम म त भन्न थालेँ। फाल्ने कि यो फाल्ने कि बसै फाल्ने? हेर्नुहोस्, अब त म के लाग्न थाल्यो भने म त नयाँ पुस्ता हो। तपाईँलाई यो देशको माया छ भने यो हामीले जुन किसिमको संविधान ल्यायौँ त्यो संविधान अब चल्ने अवस्थामा छैन। यो संविधान हाम्रो लागि बोझ सिद्ध भइसकेको छ र राज्य सञ्चालन गर्नेले त्यो संविधानको नाउँमा हाम्रो शोषण गरिरहेछन् र अहिले मुलुकमा कुडा कर्कट उदाहरणै तपाईँ लिनुहोस् न, कोभिडको बेलामा मारामार हुँदाखेरि औषधिको ओम्नीको काण्ड त तपाईँलाई थाहा छ, व्हाइट बडीको काण्ड तपाईँलाई थाहा छ, यस्ता एनसेलको काण्डमा हामी जस्तो नागरिकले सरकारलाई अरबौं रुपियाँको फाइदा गराउन हामीले जानुपर्ने हो र? सरकार जानुपर्ने होइन? हामी अदालतमा हामी नै गयौँ नि, त्यो अदालतमा गएर हामीले जिताएर अहिले हामीले पैसा पायौँ भन्छ, त्यसमा पनि गोलमाल यिनीहरूले उठाए कि उठाएनन् भन्ने कुरा स्पष्ट रूपमा हामीलाई बताउनु पर्छ। भनेपछि यो अनुत्तरदायी, अपारदर्शी, बोझपूर्ण यो किसिमको संरचना बनाएको संविधान आफै फेल भइसकेको छ। त्यस कारणले म त भन्छु, अब मैले त आग्रह गर्छु नयाँ पुस्ता, तपाईहरू लडाईँ नगर्नुहोस्, तपाईहरू एकीकृत हुनुहोस् र तपाईँले यो संरचनालाई फाल्नमा तपाईँहरू भूमिका खेल्नुहोस् र भूमिका खेलिसकेपछि सत्ता फाल्नको लागि तपाईँहरू आउनु पर्यो अब। र आइसकेपछि कुडा कर्कट सफा गरेर देशका सबै महत्त्वपूर्ण शक्तिहरूको बीचमा छलफल गराएर हाम्रो देशको आवश्यकता, हाम्रो देशले 7 सालदेखि अपनाएको कुनै पनि व्यवस्था काम लागेन, कुनै किसिमको व्यवस्था गर्दाखेरि ठिक हुन्छ, त्यसबारेमा छलफल गराएर नयाँ संविधान बनाउनु पर्छ र त्यसको त्यो पनि प्रजातान्त्रिकै हुनुपर्छ। अब हामी उसमा जान सक्दैनौँ, हामी अधिनायकवादमा जान सक्दैनौँ। यसको लागि म नयाँ पुस्तालाई विनम्र आग्रह गर्छु। हेर्नुहोस्, हामी त हाम्रो अवधि सिद्धिसक्यो, तपाईँहरू लामो अवधिमा तपाईँहरूको जीवन छ, तपाईँहरूले देशलाई माया गर्नु भएन, यस्तै नौटङ्की खेल नाच्नेहरूकोबाट पङ्गु भएर तपाईँहरू बस्न चाहनुहुन्छ? यो व्यवस्था फालिसकेपछि अर्को के ल्याउने भन्ने प्रश्न पनि उठ्छ। विशेष गरी यी राजनीतिक दलले, सत्ता पक्षले यति लामो समयसम्म नाटक गरिरहँदाखेरि, गैर जिम्मेवारीपूर्वक काम गरिरहँदाखेरि जनता के हेरेर बसेका छन् भनेर यहाँले भन्नुभयो। जनता म पङ्गु भएँ भनिरहेको छु। अहिले वास्तवमा हेर्ने हो भने 100वटा राजाभन्दा एउटै राजा ठिक। अब हामी नेपाली नागरिक भएको हुनाले हाम्रो भूमिका निर्वाह गर्नुपर्छ, हाम्रो कर्तव्य के हो त भन्ने हिसाबले अहिले विकल्पको रूपमा राज संस्था, हिन्दू राज्य नेपालमा चाहिन्छ भनेर सडकमा सङ्घर्षरत छन्। यो चाहिँ ठिक हो कि होइन त? त्यसो भए मेरो विचारमा राज संस्था फाल्ने काम, हिन्दू राष्ट्र फाल्ने काम, यो एकात्मक व्यवस्था फाल्ने काम नेपाली जनताको नाउँमा विदेशीले उचालेर, विदेशीको सहयोगमा, विदेशी भूमिमा बसेर यहाँ रगतको हाल मच्चाएर त्यसमा पनि यहाँ भित्र बस्ने र बाहिर बस्नेको बिचमा तपाईँ अझ बढी मार्नुहोस्, मान्छे मार्नुहोस्, दबाब दिनुहोस् भन्ने स्थितिमा आएको हो यो। र अर्को कुरो, यी चिजहरू त्यो बेला वैध हुन्थे जुन बखतमा संविधान बनाउँदा नागरिकको जनमत लिन गएको थियो नि, त्यो जनमतमा जे आएको थियो त्यसको स्पष्ट रूपमा विश्लेषण गरेर यो आयो है,
भनेर जनताको अभिमतबाट पठाएको भए यो वैध हुन्थ्यो। यो गरिएको होइन। त्यसमा पनि बलजफती यो लादिएको हो। यसमा पनि राज्य राम्रोसँग सञ्चालन गरिदिएको भए जनताले मान्थे होला। यो चाहिँ नि दुनो गाई सत्तामा बस्नेहरूले दुनो गाई र राज्यको दोहन गर्ने दृष्टिकोणबाट जसरी राज्य सञ्चालन गरियो त्यसको विद्रोहको रूपमा यो कुरा अहिले आइरहेछ। अब प्रश्न के त तपाईले भन्नु होला, म कट्टर राजावादी होइन, एक म कट्टर हिन्दूवादी होइन, मलाई मेरो धर्मप्रति आस्था छ, तर म फन्डामेन्टलिस्ट भन्छ नि अङ्ग्रेजीमा, फन्डामेन्टलिस्ट धर्मावलम्बी होइन, धर्ममा आस्था राख्ने व्यक्ति होइन। राजाको चाकडी गरेर ज्ञानेन्द्रलाई अथवा कसैले राजाको चाकडी गरेर उसले केही दिन्छन् भन्ने दृष्टिकोणबाट आशा राख्ने व्यक्ति पनि होइन। र अर्को कुरो सङ्घात्मक व्यवस्थाको त म पक्षपाती हुँदै होइन। अब के त भन्दा यो जुन किसिमको अवस्था सृजना भयो र हाम्रो राष्ट्रको अस्तित्वमाथि र विदेशीहरूको जुन चलखेल यहाँ पश्चिमा राष्ट्रहरूको भारतीयको र देखिने गरिकन छिमेकीहरूको जुन चलखेल जुन देखिएको छ, हाम्रो देशलाई अस्थिर बनाउने देखिएको छ। र अर्को कुरो यहाँ एउटा राजा फालेर 100वटा राजा हामीले सृजना गरे मात्रै होइन कि हामीले त्यो भूतपूर्व भएकाहरूलाई पनि हिजो मैले टङ्कप्रसाद आचार्यलाई प्रधानमन्त्रीबाट हिँडेपछि थोत्रो बाटोमा हिँड्दै गरेको देखेकोमा आज जुन किसिमको मन्त्रीबाट निस्किएपछि, प्रधानमन्त्रीबाट निस्किएपछि, राष्ट्रपतिबाट निस्किएपछि जुन किसिमको तामझाम गरेर देश मै हुँ भन्छन्, बेकारको काम छ। त्यसकारणले म स्थायी संस्थाको राष्ट्राध्यक्षको पक्षपाती हुँ, स्थायी राष्ट्राध्यक्षको पक्षपाती हुँ। त्यसको लागि शाहवंशीय राजाहरू, शाहवंशका राजाहरूमध्ये कसैलाई हामीले उसको आलङ्कारिक राजा बनाउनुपर्छ। आलङ्कारिक स्क्यान्डिनेभियन मोडलमा, जापानिज मोडलमा र ब्रिटिस मोडलमा, अझ त्योभन्दा पनि स्क्यान्डिनेभियन मोडलको र एउटा स्थायी राज संस्था ज्ञानेन्द्र राजा होस् भन्ने मलाई छैन। ज्ञानेन्द्र त्यहाँ बसेर भारतले र चीनले राजा बनाइदिन्छन् भनेर बसेका छन् भने म तिनले सही गरिरहेछन् भन्दिनँ। नेपाली जनताको मन जित्न सक्ने, नेपाललाई पृथ्वीनारायण शाह र उनलाई साथ दिनेहरूले हामीलाई नेपाली भनेर चिनाउनेको वंशको आलङ्कारिक राजा राख्नुपर्छ, स्थायी राष्ट्राध्यक्ष राख्नुपर्छ भन्ने मेरो मान्यता हो। यसमा मलाई कसैले प्रतिगामी, अहिले म देखिरहेको छु, आजै पनि पत्रिकामा देखेँ, विदेशीको पैसा खाएर संविधान बनाउने बखतमा विदेशीको पैसा खाएर संविधान बनाउँदा सहयोग गर्ने प्राध्यापकहरू, बौद्धिक वर्गहरू, बुद्धिजीवीहरू सडकमा देखिएको रोष छ। त्यसलाई चाहिँ केही पनि होइन भनेर हिँड्नेहरू छन्, त्यसको पुष्टि गर्छन्। त्यो केवल कुनै पार्टीहरूको माग हो, त्यो मरिसकेको हो भन्छ। मरिसकेको भए किन यसरी जनता आज यसरी बाहिर आइरहेछन् त? त्यसकारणले ती व्यक्तिहरू र निष्पक्ष रूपमा, निष्पक्ष वस्तुगत रूपमा छलफल गरौँ न। ल हिम्मत छ भने तपाईँ बोलाउन लाउनुहोस्, म तयार छु छलफल गर्न। र संक्षेपमा भन्ने हो भने हामीलाई स्थायी राष्ट्राध्यक्ष, आलङ्कारिक राष्ट्राध्यक्ष चाहिन्छ र हामीलाई प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ जसले राज्य सञ्चालन गरोस्। उसले अङ्ग्रेजीमा भन्छ उसलाई हायर एन्ड फायर, र उसले आफ्नो राज्य उसले चलाउँदाखेरि ऊ चाहिँ नि जिम्मेवार भएर चलाउने खालको हामीलाई प्रधानमन्त्री पद्धति चाहिन्छ। र त्यसपछि आएर धर्मनिरपेक्षताको कुरामा म के देख्छु भने अब यो देशमा, यो देशको धर्म भनेको तीनटा हो, धर्म हो हिन्दू, बौद्ध, किराँत। हाम्रो त्यसकारणले अबको स्थितिमा हिजोको जस्तो हिन्दू राष्ट्र भन्दा पनि हिन्दू, बौद्ध, किराँत हाम्रो धर्मलाई मान्यता दिने र सबैको धर्महरूलाई मान्यता दिने, तर राष्ट्रको रूपमा हिन्दू, बौद्ध, किराँत राष्ट्रको रूपमा यो राष्ट्रलाई चिनाउनुपर्छ र धर्मान्तरको रोकिनुपर्छ। यो जुन पैसाको आधारमा धर्मान्तर गरिने छ त्यसलाई रोकिनुपर्छ भन्ने छ। संहिताको आधारमा म यो बीचको मेरो लागि यो अहिले जुन प्रान्तीय सरकार छ, मैले भने 2-3 दिन अगाडि नै मैले कुरा गरेछु, मैले अध्ययन गरेँ, अनुसन्धान गरेछु केस स्टडीको रूपमा। त्यसमा के देखेको छ भने यो प्रान्तीय सरकार केही पनि कामको छैन।
त्यसकारणले हामीलाई चाहिने भनेको बलियो स्थानीय सरकार हो, केन्द्र सरकार हो। केन्द्र सिंहदरबारले मात्रै सक्दैन, हामीलाई चाहिन्छ बलियो स्थानीय सरकार, तर एकदमै त्यो प्रधानमन्त्री पनि निरङ्कुश नहोस् भन्ने दृष्टिकोणले स्वतन्त्र आयोगहरू बनाउने, हामीलाई स्वतन्त्र आयोगहरू चाहिन्छ। त्यसको नियुक्ति प्रथाको बारेमा अहिलेको सम्मको अनुभवले गलत भएको देखिएको हुनाले त्यसमा छलफल चलाएर देशको एउटा त्यो पदसँग सम्बन्धित व्यक्तिहरू राख्दा कसरी कार्यपालिकालाई पनि नियन्त्रण गर्न सक्छ, कार्यपालिकाले प्रभाव पार्न नसक्ने किसिमको नियुक्ति प्रथाको हामीले सोच्नुपर्छ। र हाम्रो देशले वैदेशिक नीतिको दृष्टिकोणबाट अब यो देश अहिले हाम्रो जुन भूभौगोलिक अवस्था छ त्यो भूभौगोलिक अवस्थाले यहाँ हिजो पनि अमेरिका, चीन र भारतको अभिरुचि थियो। चीनले चाहिँ के गर्थ्यो भने प्रत्यक्ष रूपमा बाहिर नआएर उसले नारेटी दरबारबाट उसले आफ्ना हितहरूको रक्षा गर्थ्यो। हुँदा चीनको राजदूतलाई हनी ट्र्याप भन्ने आउने सम्म स्थिति हामीले सिर्जना गर्नु, त्यो चीन आफैले सिर्जना गर्यो कि हामीले सिर्जना गरायौँ। र हुँदा हाम्रो देशको प्रधानमन्त्रीले मध्यरातमा भारतको खुफिया संस्थाको प्रमुखलाई भेट्ने, त्यो भेटमा परराष्ट्र मन्त्रालयको कोही प्रतिनिधि छैन। परराष्ट्र मन्त्रालयमा अब जे पनि भन्छन् ये प्रधानमन्त्रीका सल्लाहकारहरू, उसलाई थाहा थिएन, पछि विज्ञप्ति जारी गरे। यस्तो किसिमको जुन खेल भइरहेछ यो हाम्रो देश र अमेरिकनहरूको पनि तिब्बतको कारणबाट अमेरिकनहरूको चाख छ, युरोपियन युनियनको यो धर्मान्तरको दृष्टिकोणले चाख छ। त्यस कारणले हामीले हाम्रो परराष्ट्र नीतिलाई पनि सन्तुलित रूपमा यो विषयमा टङ्कप्रसाद आचार्य, विश्वेश्वर प्रसाद कोइराला, राजा महेन्द्रले जुन किसिमको एउटा राष्ट्रको इज्जत बचाउने काम गरेका थिए, जङ्गबहादुरले हेर्नुहोस् त हामीले हारेको 1816मा हारेकोमा पनि आफ्नो अस्तित्व जोगाउन मात्रै होइन कि हामीले आफ्नो 4वटा भूमि ल्याएको थियो। चन्द्र शमशेर जस्ताले पनि 1923मा हाम्रो स्वतन्त्र राष्ट्रको अस्तित्व स्वीकार गरेका थियो। राणाहरूले पनि हाम्रो सम्बन्ध विस्तार गरेका थिए। उनीहरूकै समयमा संयुक्त राष्ट्र सङ्घको सदस्यताको लागि हामीले आवेदन दिएको र हिजोको अवस्थामा हाम्रो इज्जत थियो। हामी 2 चोटि संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदको सदस्य भएका हौँ र हाम्रो अहिले पनि शान्ति सेनाको कारणबाट हाम्रो नेपालीको इज्जत र शान छ। हिजो कुनै नेपाली पासपोर्ट बोकेर जाँदा युरोपका धेरै जसो देशहरूमा मैले भिसा लिनु पर्दैन थियो। आज नेपाली पासपोर्ट बदनाम भएको छ। यो किसिमको हाम्रो राष्ट्रको इज्जत पनि अहिले जसरी खस्किएको देखिएको छ, परराष्ट्र नीतिमा जुन किसिमको कमी कमजोरीहरू देखिएको छ, त्यसकारणले हामीले हाम्रो भूभौगोलिक स्थितिलाई हामीले हाम्रो हितको लागि प्रयोग गर्न सक्ने गरिकन हामीले हाम्रो परराष्ट्र नीति पनि सञ्चालन गर्नुपर्छ। म आश्चर्यचकित के छु भने जुन बखतमा म विद्यार्थी थिएँ अथवा मेरा अग्रजहरू थिए, उनीहरूको हाम्रो ज्ञानको क्षेत्र हामीलाई संसार यति सानो थिएन, हामीले यस्तो सुविधा थिएन। आजका पुस्ताका मानिसहरूमा तपाईसँग अहिले स्मार्टफोनमा संसार तपाईसँग छ, अहिले बुझेका छन्, प्रविधि जान्दछन्, संसारको राम्रो विश्वविद्यालयमा पढेर आएको छन्। तर किन देशको दुर्गति भइरहेछ? किनभने राज्यले बुद्धिको पनि प्रयोग गर्न सकेन। राज्यका सञ्चालन गर्नेहरूले गलत संरचनाको वकालत गरेर हिँडे र केही विदेशी पैसाको आधारमा विदेशीहरूको सल्लाहमा हामीले आफ्नो संरचनालाई पनि हामीले कस्तो किसिमको संरचना हामीलाई काम लाग्छ भन्ने व्यवस्था गर। यदि राजसत्ता यहाँबाट गएको भए ज्ञानेन्द्र राजा जस्तो भएर किन हिँडिरहन्थे? हेर्नुहोस् त, यहाँ एउटा निष्कर्षमा पुग्नुभयो। अब यो देशलाई चक्रव्यूहबाट भुमरीबाट मुक्त गर्ने हो भने जति सक्दो चाँडो नयाँ पुस्ता उठ्नु पर्यो, फाल्नुपर्छ। नयाँ पुस्ता उठेर यो जुन किसिमको स्वार्थी पदलिप्सामा लिप्त नेतृत्व वर्गलाई हामीले छिटोभन्दा छिटो म नयाँ पुस्तालाई आग्रह गर्छु, उठ्नुहोस्। तपाईँहरूको हो, लामो अवधि छ। तपाईँहरू मुख दर्शक भएर बस्ने कि पङ्गु भएर बस्ने, तपाईँहरूको हातमा देश छ। उठ्नुहोस्, जाग्नुहोस् र देशलाई यस्ता नेताहरू र अविवेकी नेताहरू अनि त्यसपछि अनुत्तरदायी नेताहरूबाट मुक्त गराउनुहोस्। हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण विचार र समयको लागि। हिमाल अनलाइन टिभी।